केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। निर्वाणा बेकरी एन्ड क्याफे जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला मेन रोड कालिम्पोङ। लहेर एन्टरप्राइजेस होलसेलर अफ डिस्पोजेबल आइटम्स रेसी रोड नियर डेभिड ग्यास कालिम्पोङ। विनोद इन्टरप्राइजेस शहीद दलबहादुर गिरी रोड अपोजिट एसबिआई ब्याङ्क 10 माइल कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल रेसी रोड नियर ब्याङ्क अफ बडोदा कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। कालेबुङ जिल्ला प्रशासन अनि सूचना एवं संस्कृति विभागको संयुक्त आयोजनामा राष्ट्रपिता महात्मा गान्धीको 73औं बलिदान दिवस विविध कार्यक्रमका साथ सम्पन्न। विश्व कुष्ठरोग दिवस कालेबुङका विभिन्न स्थानमा गरियो पालन। विमल खेमा त्यागी खरसाङ नगरपालिका वार्ड नम्बर 19 का युवा प्रतिनिधिहरू विनय खेमामा भए सामेल। ऋषिहाट ब्लुमफिल्ड समष्टि अन्तर्गत चन्द्रमान धुरादेखि ढाडगाउँसम्म जाने बाटोको गरियो शिलान्यास। क्रामकमा दार्जिलिङ आञ्चलिक कमिटीको सभा सम्पन्न। न्यू हिमालय मल्टिपर्पज कोअपरेटिभ सोसाइटीको तेस्रो वार्षिक सभा सम्पन्न। अनि अनुज्ञालय दार्जिलिङ अनि सेवा केन्द्र सिलगढीद्वारा बाल सुरक्षा अनि बाल अधिकार विषय सचेतना कार्यक्रम मिरिकमा सम्पन्न। कालेबुङ जिल्ला प्रशासन र सूचना एवं सांस्कृतिक विभागको संयुक्त आयोजनामा राष्ट्रपिता महात्मा गान्धीको 73औं बलिदान दिवस विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ। कार्यक्रममा एनडीसी अधिकारी तेन्मय कुजुर अतिथिका रूपमा उपस्थित रहेका थिए। राष्ट्रपिता महात्मा गान्धीको तस्बिरअघि द्वीप प्रज्वलन गरेर श्रद्धाञ्जली अर्पण गरेपछि कार्यक्रमको थालनी गरिएको थियो। यसैबीच हिन्दू पुरोहित, इसाई पास्टर, मुस्लिम मौलवी अनि अन्य धर्मगुरुहरूद्वारा धार्मिक परम्परा अनुसार आत्मशान्ति हेतु प्रार्थना सभा सम्पन्न गरिएको थियो। यसै नै गान्धीको प्यारो गान रघुपति राघव राजाराम लगायत विभिन्न देशभक्ति गीत लोक कलाकारहरूले प्रस्तुत गरेका थिए। एमटी लेप्चाद्वारा सञ्चालन गरेको कार्यक्रममा जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटाले सम्बोधन राखेका थिए। कालेबुङ जिल्ला स्वास्थ्य विभागको आयोजनामा आज विश्व कुष्ठरोग दिवस कालेबुङको विभिन्न स्थानहरूमा पालन गरिएको छ। आज विशेष बलिदान दिवस पनि भएको कारण बलिदान दिवसलाई केन्द्र गरेर पनि उक्त दिवस पालन गरिएको छ। सर्वप्रथम जिल्ला अस्पतालको पहलमा कुष्ठरोग विषय जनसाधारणलाई सचेत गराउन सचेतना रैली निकालिएको थियो। त्यसपछि कालेबुङ जिल्ला अस्पताल परिसरमा कुष्ठ रोगीहरूलाई लिएर कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा सीएमओएच डाक्टर पीके बराइक, डेपुटी सीएमओएच डाक्टर सुदीप दास, डाक्टर प्रशान्त चौधरी, जोनल लेप्रोसी अफिसर कृष्ण दत्त, सुप्रिन्टेन्डेन्ट एडिसनल इन्चार्ज डाक्टर ए सिमलान्दी, डाक्टर एसके सिंह लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा कुष्ठ रोगीहरूलाई दाल, चामल, खाद्यान्न सामग्री, कम्बल लगायत अन्य आवश्यक सरसामानहरू वितरण गरिएको थियो। कार्यक्रमलाई सीएमओएच, जोनल लेप्रोसी अफिसर आदिले सम्बोधन गर्दै समयमा कुष्ठ रोगलाई उपचार गर्न सके निको हुन सक्ने बताएका छन्। हर साल ये होता है, ये एंटी लेप्रोसी डे में हम लोग क्या करते हैं, क्यों आज का दिन इम्पोर्टेंट है, क्योंकि द फादर ऑफ द नेशन महात्मा गांधी का आज असैसिनेशन डे है, डेथ हुआ था आज, सब लोग जानते हैं। मगर महात्मा गांधी जी बहुत सारे लेप्रोसी पेशेंट को ट्रीट किया था, ड्रेसिंग किया था, उनका आल्सर ड्रेसिंग किया था। फॉर दैट रिस्पेक्ट
वी आर डूइंग ये वाला हम 30 जनवरी उनका मेमोरी में हम लोग कर रहे हैं। आज हम लोग क्या किया है, आवर एक्टिविटी है ब्लॉक सारे कालिम्पोंग डिस्ट्रिक्ट में हो रहा है। और आज एक लॉ हुआ है, वो लॉ में हम लोग जो किया है जिसको लेप्रोसी पेशेंट को डिस्क्रिमिनेट अलग करना हम लोग नहीं कर पाएंगे, क्योंकि ये है अभी लॉ। लेप्रोसी पेशेंट समाज का विभिन्न जो स्तर है इन एवरी एस्पेक्ट वो लोग आएंगे, वो लोग काम करेंगे हम लोग का साथ बैठेंगे, हम लोग का साथ डिफरेंट हेल्थ एक्टिविटी करेंगे, जहाँ पर जाएंगे वहाँ पर काम करना है। ये सब टोटल सोशल डिस्क्रिमिनेशन नहीं करना चाहिए, इसीलिए आज से दिस इज़ इम्पॉर्टेंट ये लॉ चालू हो गया। टिल डेट वी आर रिक्वेस्टिंग ऑल नॉट टू डिस्क्रिमिनेट देम, बट नाउ दिस इज लॉ। यसरी नै डाक्टर एसके सिंह राठौरले समाजमा कुष्ठरोगीहरूलाई भेदभाव गर्दा नहुने जानकारी दिँदै समाजमा यस विषय सही जानकारी पुर्याउनु नै उक्त कार्यक्रमको आयोजना गरिएको बताएका छन्। आज यो पालिको जहाँ त्यो थीम छ त्यो बीट लेप्रोसी, एन्ड स्टिग्मा एन्ड एडभोकेट फर मेन्टल वेल बिङ, दिस इज द थीम दिस इयर। अर्को एउटा भयो कि सुप्रिम कोर्टदेखि एउटा अर्डर यो भएको छ कि अगर सपोज तपाईँको अफिसमा घरमा कहीँ पनि त्यो लेप्रोसीको कोही पेसेन्ट छ, तपाईँ त्यो उहाँदेखि हटाउनु सक्नुहुँदैन, उसलाई त्यो सोसल स्टिग्मा त्यस्तो टाइपको हुँदैन, त्यो एउटा बोल्ड डिसिजन फ्रम द सुप्रिम कोर्ट। सो द्याट इज द मेन, यो पब्लिकलाई अवेयर गराउने कि अगर कोही सिम्टम कोही पनि त्यो लेप्रोसीको इमिडिएट गएर त्यो हस्पिटलमा डक्टरलाई टेस्ट गराउनुहोस्, जाँच गराउनुहोस्, उसको दबाई गर्नुहोस्, द्याट्स द मेन इम्पोर्टेन्ट थिङ। ओके, थ्याङ्क यू। पहाडमा लगातार बिमल गुरुङलाई छोडेर विनय तामाङ अनि अनित थापा खेमामा सामेल हुने क्रम जारी छ। यसै क्रममा खरसाङ टाउन हलमा खरसाङ नगरपालिका वार्डका युवा प्रतिनिधिहरू बिमल गुरुङ मोर्चालाई छोडेर अनित विनय खेमामा सामेल भएका छन्। बिमलपन्थी गोजामुमो खरसाङ महकुमा मिडिया प्रभारी एवं टाउन कमिटीको प्रचार सचिव र वार्ड नम्बर 12 को उपसभापति दिपेन्द्र सेवाको अगुवाईमा खरसाङका युवाहरू गोजामुमो विनयपन्थीमा सामेल भएका हुन्। सामेल हुनेहरूमा बिमलपन्थी खरसाङ टाउन कमिटीको मुख्य सल्लाहकार विधान ब्लोन, युवा मोर्चाका सहसचिव सनी तामाङ, मुख्य सल्लाहकार लगायत टाउन कमिटीको सदस्यहरू प्रणय तामाङ, विष्णु सुन्दास, कल्याण तामाङ आदिले गोजामुमो महासचिव अनित थापाको उपस्थितिमा पार्टीको झण्डा ग्रहण गरेका छन्। उनीहरूलाई पार्टी महासचिव अनित थापा, खरसाङ महकुमा समितिको कार्यकारी सभापति समीरदीप ब्लोन, महासचिव अनुज थापा आदिको हातबाट दलीय झण्डा प्रदान गरियो। यस अवधि महासचिव अनित थापाले आफ्नो विचार राख्दै समर्थित सबैलाई स्वागत जनाउँदै अब उसो पूर्ण रूपले नयाँ सोच र नयाँ विचार र ऊर्जाका साथ क्षेत्रको विकास र बदलावको साथ अघि बढ्ने आग्रह गरेका छन्। उहाँलाई ग्रहण गराउँदैछु, एउटा यो आफ्नो सिस्टम पनि यो नियम पनि हुन त उहाँहरू यही झन्डाको त लिडरसिपले गर्दा एउटा सिस्टम र नियम छ, उहाँहरू यही पार्टीको यही झन्डाको त लिडरसिप एउटा सिस्टम छ, नियम छ, त्यसले गर्दा आज उहाँहरूलाई आजदेखि हाम्रो लिडरसिपमा हाम्रो खरसाङको सब लिडरसिपमा उहाँहरू काम गर्ने मन बनाउनु भएको छ। झण्डा ग्रहणपछि पत्रकारहरूसँग कुराकानी गर्दै दिपेन्द्र सेवाले अब उसो नयाँ सोच र नयाँ विचारलाई लिएर जातीय हित र उन्मुक्तिको निम्ति विनय अनित खेमामा कार्य गर्ने बताएका छन्। उनले आफूहरू 2007 देखि नै गोजामुममा रहेको र 2017 देखि नेतृत्व परिवर्तन भए पनि हामी उतै रहेको, तर अहिले आफूहरू स्वेच्छाले नयाँ सोच र नयाँ विचारको नेतृत्वलाई गोजामुमो अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाको नेतृत्वलाई स्वीकार गरी आएको बताएका छन्। हाम्रा जति पनि पद अधिकारीहरू छ उहाँहरूले सही इच्छाले नै आजको दिनमा अनित थापा विनय तामाङज्यूलाई चाहिँ समर्थन जनाएर हामी पनि केही यसको लागि हामी पनि एउटा केही गर्नु सक्छौँ भन्ने हिसाबले चाहिँ अब फेरि एकपल्ट दोहोऱ्याइदिन सक्नुहुन्छ होला कुन चाहिँ ठाउँबाट कतिजना भनेर? खरसाङ हामी टाउन अधीनस्थभित्र नगरपालिका 11 नम्बर अनि 12 अनि 13 का साथै म खरसाङ महकुमा मिडिया प्रभारी बिमलपन्थीको महकुमा मिडिया प्रभारी बौद्ध जनमुक्ति मोर्चा बिमल खेमाका। ऋषिहाट ब्लुमफिल्ड समष्टि अन्तर्गत चन्द्रमान धुरादेखि डाँडा गाउँसम्म जाने बाटोको आज गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङले विधिवत शिलान्यास गरेका छन्।
निर्माण कार्यको अनुमानित लागत 2.36 करोड रहेको छ भने बाटोको दूरी 1.9 किलोमिटर रहेको छ, जसको भूमि पूजन गरी विनय तामाङले आज शिलान्यास गरेका हुन्। पहिले यो खोलालाई कालापानी पनि भनिन्थ्यो। हुन त यो कालापानी एउटा व्यक्ति बाजेको नाममा हो, तर त्यसलाई अर्को प्रकारले पनि हेरिन्थ्यो कि कालापानी साँच्चै कालापानी नै थियो, बाटोमा थिएन भन्ने हिसाबले पनि हेरिन्थ्यो, दुईतिरले हेरिन्थ्यो। र आज ती बितेर गएको बाजे बराजुहरू जसले यो बाटोमा गाडी कुदाउने या यो बाटो हुनुपर्छ भन्ने उहाँहरूको सोच थियो, सायद उहाँहरूको आत्माले पनि आज शान्ति पाउँछ होला। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको सभा कृष्णवीर राईको सभापतित्वमा सम्पन्न भएको छ। सभामा पहाडको वर्तमान राजनीतिक गतिविधिमाथि गहन चर्चा गर्दै आञ्चलिक कमिटीले भावी दिनमा विविध साङ्गठनिक कार्यक्रम लिएर सडकमा जाने निर्णय लिएको जानकारी दिँदै अर्पण बान्तवा राईले पार्टीको भावी योजनाहरूबारे प्रकाश पारेका छन्। आउँदो लोकसभा विधानसभा इलेक्सनको निम्ति प्रत्येक शाखाहरूमा आञ्चलिकको सबै क्षेत्र शाखाहरूमा केन्द्र कमिटीद्वारा दिएको निर्णय अनुसार प्रत्येक क्षेत्रमा बुथ कमिटी तयारी गर्दैछौँ र जति हुँदैछ त्यसको भन्दा अझै बृहत रूपमा तयारी गर्ने निर्णयहरू लियौँ। र यहाँ दार्जिलिङमा लोकसभा र विधानसभा हुन्छ, तर दार्जिलिङ जिटिए भित्र पञ्चायत इलेक्सन किन हुँदैन यो विषयमा गहन चर्चा भएको छ। यो पञ्चायत चुनाव नभएकोले गर्दाखेरि यहाँको ग्रामवासीहरूले पाउनुसम्मको दुःख पाएको छ। यहाँनिर एउटा काम गर्नुको लागि बिडिओ र एसडिओकोमा धाउनु पर्दैछ, त्यहाँनिर भ्रष्टाचार यति बेसी हुँदैछ, यो चाहिँ पञ्चायत इलेक्सन नभएर। र यो विषयमा पनि हामीले निकै लामो चर्चा गरेर सरकारलाई अनि निर्वाचन आयोगलाई समेत हामीले चाहिँ माग गर्छौँ कि दार्जिलिङ जिल्लामा दार्जिलिङको 3टा सब डिभिजनमा पञ्चायत चुनाव झट्टभन्दा झट्ट लागू गरिनुपर्छ। जति बेर जिटिएको सम्झौता भयो, जिटिएको सम्झौतामा त 3 स्तरीय पञ्चायत चुनाव लेखेको थियो त, अनि यहाँको जिटिएले किन गर्दैन, त्यसो बङ्गाल सरकारले किन गर्दैन? यस विषयमा चाहिँ हामी प्रतिवाद जनाउँछौँ, बङ्गाल सरकारको र जिटिएको प्रतिवाद जनाउँछौँ र झट्टभन्दा झट्ट विधानसभा सँगसँगै पञ्चायतको इलेक्सन पनि गर्नुपर्छ भन्ने हामीले एउटा निर्णय लिएर आज हामी यो गर्दैछौँ। 5 फरवरीमा पार्टीको केन्द्रीय कमिटीले ल्याएको प्रस्ताव अनुसार पार्टी केन्द्रीय कार्यालयमा जुन जीवी सभा हुँदैछ त्यसमा सम्पूर्ण शाखाहरूबाट उपस्थिति दिनुहुनेछ। न्यू हिमालय मल्टिपर्पज कोअपरेटिभ सोसाइटीको तेस्रो वार्षिक सभा कालेबुङ मोटर स्ट्यान्ड नजिक सोसाइटी कार्यालयमा सम्पन्न भएको छ। सोसाइटीका चेयरम्यान सेबस्टियन प्रधानको अध्यक्षतामा सम्पन्न सभाको सञ्चालन प्रबन्धक मदन खवासले गरेका थिए। सभामा वार्षिक लेखाजोखा सचिव इन्द्र प्रसाद पौडेलले राखेका थिए भने निर्देशक एवं सल्लाहकार अर्जुन बरालले सोसाइटीको योजनाहरूबारे प्रकाश पारेका थिए। त्यसरी नै उपाध्यक्ष सेनराज खवासले स्वागत सम्बोधनसितै सोसाइटी को कार्यप्रणालीमाथि प्रकाश पारेका थिए। सभामा गोर्खा नेटका तकनिसियन शुभम शर्मा, निर्मल शर्मा, बोर्ड निर्देशक बिरबल सुब्बा, आनन्द विश्वकर्मा लगायत अन्य उपस्थित थिए। सभाबारे जानकारी गराउँदै चेयरम्यान सेबस्टियन प्रधानले यस ब्याङ्किङ मार्फत धेरै रोजगारशील योजनाहरू हातमा लिएर सोसाइटी अघि बढिरहेको बताएका छन्। एज अ चेयरम्यानको हैसियतले मैले यहाँनिर धेरै कुरो डेभलपमेन्ट गर्नु पर्यो ब्याङ्किङ थ्रोबाट, जसमा अब हामीले सोचेको छौँ इन फ्युचरमा हामीले टुरिज्मको लागि हामीले जमिनहरू किनेर टुरिज्मको होमस्टेहरू बनाउने र हामीले आफ्नो कन्ट्र्याक्ट काम गर्नु पनि सकिन्छ। रुपियाँ पैसा छ भने हामीले कहाँनिर कन्ट्र्याक्ट काम गरेर हामीले पैसा कमाउनु सकिन्छ। र अर्को हामीले सोचेको छौँ कालिम्पोङमा धेरैमा चाहिँ हाम्रो जस्तो अब ब्लक 2 एरियामा पानीको दुःख छ, त्यहाँ लन्ड्री खोल्ने, अहिले त मेसिनहरू छ लन्ड्री खोल्ने र त्यसरी नै हामीले पिक्कलहरू जामहरू पनि बनाउने र गरेर चाहिँ यहाँनिर यसको ब्याङ्कको मार्फतबाट चाहिँ हामीले इन फ्युचरमा अब 3 वर्ष हाम्रो म्याच्युर भइसकिसक्यौँ, हाम्रो एक्सपिरियन्स पनि भइसक्यौँ र गर्दाखेरि चाहिँ सरकारबाट पनि हामीले लोनहरू पाउन सकिन्छ। जति पनि नेसनल ब्याङ्क छ उनीहरूले हामीहरूलाई यहाँनिर रुरल एरियातिर चाहिँ हामीले लोनहरू दिएर गाउँको उन्नति गर्नुपर्ने त्यो पनि गर्न सकिन्छ। र यो 3 वर्ष नपुगेको चाहिँ हामीलाई अलिकति पत्याउनु गाह्रो पर्यो र 3 वर्षसम्म हामीले दुःख सुख चलायौँ। यसमा हाम्रो धेरै भाइहरू छ, जस्तो बिरबलदेखि इन्द्र मदनहरू छ, सिन्हाज भाइहरू जो टिमवर्क हाम्रो छ, हामीले अहिले दुःख सुख चलाइरहेको छ। र मेरो मार्फतबाट म एज अ चेयरम्यान टाइम टु टाइम मात्रै आउँछु, तर यहाँनिर जुन चाहिँ स्टाफहरू हाम्रो टिमवर्कले चाहिँ एकदमै राम्रो अहिलेसम्म चलाइरहेको छ, उनीहरूले आफ्नो गरिरहेको छ, खटिरहेको छौँ। उहाँहरूको
स्यालेरी पनि अलिकति कम्तीसम्म हामीले बढाएर पनि लाँदैछौँ र आजको दिनमा यो जुन चाहिँ ब्याङ्क माध्यमबाट हामीहरूले भविष्यमा बेरोजगारलाई स्वरोजगार दिनुको निम्ति धेरै कुरोको साधन गर्नुपर्ने भने हामीले सोचिरहेका छौँ र आज यो हाम्रो एजिएम अहिले प्राय 1 घन्टाभित्रमा हामी तुर्छौँ। तुरिकन चाहिँ हामीले आफ्नो जति पनि कागजपत्रहरू के को सोच्छ त्यो अप टु डेट विषयवस्तुमा हेर्छौँ। र अर्को कुरो गोरुबा साइबर नेटले अहिले मोर देन तपाईँको 600-700 जस्तो चाहिँ हामीले आफ्नो फाइबर 35 किलोमिटरसम्म चाहिँ फिजाइकन के अरे तपाईँको हामीले सर्भिस दिइरहेकै छौँ। बाल सुरक्षा अनि बाल अधिकार बारे जागरुकता प्रदान गर्ने लक्ष्य राखेर आज मिरिक बजार स्थित व्यवसायी संगठन भवनमा अबोध तरङ्गहरू नामक कार्यक्रम सम्पन्न गरिएको छ। अनुज्ञालय दार्जिलिङ अनि सेवा केन्द्र सिलिगुडीको आयोजनामा सम्पन्न कार्यक्रममा प्रनु राई अनि बजाक्स ग्रुपका कलाकारहरूले साङ्गीतिक प्रस्तुति दिँदै बाल अधिकार अनि शोषणबारे जागरुक गराएका थिए। अम्बिका थापाद्वारा सञ्चालित कार्यक्रममा मिरिक महकुमा डिएमडिसी मृदुल श्रीमुनी लगायत सुखबहादुर गजमेर, गायक दिपेन गुरुङ, निरुपमा राई लगायत अन्य विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रमबारे अनुज्ञालय दार्जिलिङका तेजबहादुर थापाले अधिक जानकारी दिएका छन्। हामी सबै मिलेर एउटा नानीहरूको लागि एउटा सुरक्षित वातावरण क्रिएट गरौँ ताकि हाम्रो नानीहरू उनीहरूको अधिकारहरू जुन पाउनुपर्ने हो यो सुरक्षित वातावरण उहाँले चाहिँ इन्जोय गर्नु पाओस् भन्ने मलाई लाग्छ। यो यौन शोषण अनि अहिलेको जुन जल्दो बल्दो बाल तस्करी है जतिबाट बाल शोषणहरू भइरहेको छ यसलाई रोकथाम गर्नुको लागि मलाई लाग्छ समाजको हरेक व्यक्ति हरेक नागरिकले चाहिँ आफ्नो जिम्मेवारी सम्झेर है आफ्नो नानी मात्रै हरेक समाजको हरेक नानीले आफ्नो नानी सम्झेर आफ्नो जिम्मेवारी निभाउनु भयो भने हामी समाजको हरेक नानीलाई चाहिँ बचाउन सक्छौँ है उनीहरूलाई सेफ राख्न सक्छौँ अनि नानीलाई चाहिँ सुरक्षित राख्नुमा चाहिँ हाम्रो अहम भूमिका हुन्छ। उसमा पश्चिम बङ्गाल राज्यमा सम्पन्न हुने बोर्ड परीक्षाहरूमा भइरहेको भाषा सम्बन्धी समस्याहरूलाई लिएर मुख्यमन्त्री ममता ब्यानर्जीलाई सांसद राजु विष्टले लेखेको पत्रलाई गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाद्वारा स्वागत जनाइएको छ। उक्त विषयमा स्वागत जनाइएको कुरा गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा केन्द्रीय सदस्य अनमोल निरौलाले पत्रकार सम्मेलन मार्फत बताएका छन्। त्यस पत्रचारको हामी गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको केन्द्रीय समितिबाट हामी स्वागत जनाउँदछौँ। जसले आफ्नो प्राथमिक शिक्षा नेपाली अब्लिक गोर्खा भाषामा जसले आफ्नो शिक्षा अर्जन गरेका छन् उहाँहरूको लागि एकदमै तकलिफ हुने गरेको छ र यो एक्जाम उहाँहरूले दिनु नपाउने किनभने उहाँहरूलाई अब त्यो नेपाली अब्लिक गोर्खाको प्रावधान छैन। त्यसै कारणले गर्दाखेरि उहाँले यस्तो एक्जामहरूबाट वञ्चित बनेका छन् र आफ्नो भविष्य अन्धकार भएका छन्। इच्छा भएर पनि अब कतिले त अन्य भाषाहरू बुझ्छन् तर प्रायले आफ्नो मदर टङलाई नै एउटा एम्फेसिस गर्छ, इम्पोर्टेन्स दिन्छ। तर यसो हुनाले गर्दाखेरि उहाँले आफ्नो यो एक्जामहरूको लागि वञ्चित बनेर आफ्नो भविष्य अन्धकार भएको छ। यसको लागि हामीलाई पनि धेरै दुःखहरू लाग्छ र अनरेबल सीएम म्याडमलाई गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको तर्फबाट पनि हामी रिक्वेस्ट गर्दछौँ कि तपाईँले यस सिचुएसनलाई छिटो एउटा पोजिटिभ फिडब्याक दिएर एउटा सठिक स्टेप उठाइदिनुहुन्छ भन्ने हामी यहाँबाट निवेदन टक्राउँदछौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङ जिल्ला प्रशासन अनि सूचना एवं संस्कृति विभागको संयुक्त आयोजनामा राष्ट्रपिता महात्मा गान्धीको 73औं बलिदान दिवस विविध कार्यक्रमका साथ सम्पन्न। विश्व कुष्ठरोग दिवस कालेबुङका विभिन्न स्थानमा गरियो पालन। विमल खेमा त्यागी खरसाङ नगरपालिका वार्ड नम्बर 19 का युवा प्रतिनिधिहरू विनय खेमामा भए सामेल। रिसिहाट ब्लुमफिल्ड समष्टि अन्तर्गत चन्द्रमान धुरादेखि ढाडगाउँसम्म जाने बाटोको गरियो शिलान्यास। क्रामकमा दार्जिलिङ आञ्चलिक कमिटीको सभा सम्पन्न। न्यू हिमालय मल्टिपर्पज कोअपरेटिभ सोसाइटीको तेस्रो वार्षिक सभा सम्पन्न। अनि अनुज्ञालय दार्जिलिङ अनि सेवा केन्द्र सिलिगुडीद्वारा बाल सुरक्षा अनि बाल अधिकार विषय सचेतना कार्यक्रम मिरिकमा सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। तामाङगाउँ भिक्षुकोटी छेउ निवासी स्वर्गीय डिभी छेत्रीको गत 20 जनवरी 2021 को दिन निधन भएको थियो।
उहाँको 13 दिने अन्त्येष्टि कार्य आगामी 1 फरवरी 2021 को दिन निज वासस्थान लोवर ब्रिडल रोड तामाङ गाउँ भिक्षु कोठी नजिक सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत जीके छेत्री, नीलम छेत्री अनि प्रकाश ताम्राकर, जेटी छोरी ज्वाइँ, पूनम छेत्री अनि पिनाकी च्याटर्जी, कान्छी छोरी ज्वाइँ एवं सम्पूर्ण शोकाकुल परिवार। Hello, I am Sayyidina Murali, and today I am going to discuss about World Day Against Human Trafficking in Person. It is defined as the recruitment, transportation, transfer, and harboring of persons by means of threat, force, position of vulnerability, or receiving of payment. In simple terms, it is crime against humanity. According to the International Labour Organization, forced labor generates an estimated $150 billion in profits per annum. In 2018, the International Labour Organization estimated that 21 million victims are trapped in modern-day slavery. Out of these, 71% victims are women and girls. Statistics shows that over half of the world's 215 million young workers are observed to be in human trafficking. According to a report, Belarus, Iran, Russia have worse protection against human trafficking. Although illegal under Indian law, human trafficking in India remains a significant problem. According to estimates, human trafficking in India has affected between 20 to 65 million people. A significant number of children are subjected to forced labor as factory workers, domestic servants, and beggars, while others have been used as child soldiers by terrorist groups. 30 July is United Nations World Day Against Trafficking Persons, established to raise awareness of the plight of human trafficking victims and promote and protect their rights. Let us take this opportunity to give hope to trafficking victims, pledge to do our part, and help to end this terrible crime. कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टे एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाह स्थित तीनचुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्।
यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्। शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ। पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान 3 चुले तकदा दार्जिलिङ, मिति 6 अनि 7 फरवरी 2021। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9934540001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जिओ अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ।
यहाँ तपाईले यी सामग्रीहरू त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, व्हर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स RCMT रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED TV, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन RCMT रोड कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तर स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन RCMT रोड कालिम्पोङ। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डिलर अफ यामा 2 व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।